यो जति महँगो चिज चाहिँ अरु कुनै पनि छैन काठमाडौँमा। करोडौँ आउँछ नि तपाईँको ग्रेड, अब धेरै होइन, धेरै निस्किनु परेन, एउटा बुट्टाबाट 10 किलो निस्क्यो भने पुग्यो, यसबाट 10 किलो छोडौँ, 2 किलो निस्क्यो, 3 किलो निस्क्यो भने 1 करोड कम्तीमा पनि पर्छ। विदेशमा डलर खोज्नु जानु पर्दैन, डलर यहीँ घरैमा आउँछ। नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडी गार्डन लाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईँले जङ्गलमा यस्तै सुरिलो रुख देख्नुभयो भने तपाईँ कल्पना गर्नुहुन्छ होला र खुसी पनि व्यक्त गर्नुहुन्छ होला, आहा कस्तो राम्रो सुरिलो रुख, यसबाट त विभिन्न काठहरू बनाउन सक्छौँ र तपाईँले यसको मूल्य हजारमा कल्पना गर्नुहुन्छ होला। तपाईँलाई बताऊँ, यो काठ, जुन काठको छेउमा म उभिएको छु, यो काठको 1 केजीको नेपाली रुपियाँ करिब 40 लाखको वरिपरि पर्छ। पर केजीको अहिले 30-35 हजार अमेरिकन डलर पर्छ, नेपाली 40 लाख लगभग। अचम्मित नपर्नुहोस् दर्शकवृन्द, यो यथार्थ हो, यसको नाम हो अगरवुड। म यति बेला गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्से भन्ने स्थानमा आएको छु र यहाँ एउटा कृषकको फर्ममा आएको छु। मलेसियाको लाखौँ आम्दानी छोडेर नेपालमा आए, नेपालमै केही गर्नुपर्छ है भनेर कृषि पेसा अँगालेका टिका शिरीषको फर्ममा, र त्यही फर्मको बिचमा हामीले भेटायौँ अगरवुड। यो रुखको जुन यसबाट जे कुरा उत्पादन हुन्छ त्यो कुरा हामीले सुँग्यौँ, क्वालिटीबाट तयार भएको चूर्णहरू हुन्छ नि त्यसबाट तयार गरेर फालिएको चिजबाट तयार गरेको टेली हो, त्यही पनि आधी तोलाको 40 हजार, सुनभन्दा महँगो, सुनभन्दा महँगो, सुनभन्दा त कति महँगो गर्ने, सुन तपाईँ लगाउनु भयो नमर्नसम्म तपाईँको शरीरमा, यो त एकपल्ट लगाउनु सकिन्छ नि त। त्यस पछाडि यसको तेल पनि लगाएर हेऱ्यौँ। थाइल्यान्डबाट लिएर लगाइएको यो रुख अहिले 18 वर्ष पुगेको छ, जब यो 20 वर्ष कट्न थाल्छ त्यस पछाडि यसमा ग्रेड लाग्दै जान्छ, जब यसमा ग्रेड राम्रो लाग्दै जान्छ यसको मूल्य पनि उकालिँदै जान्छ र यसको ग्रेड अनुसारको मूल्य निर्धारण गरिन्छ। यसको 20 वर्ष काटिसके पछाडि यो कति ग्रेडको भयो त यसको मूल्य कति पर्छ भनेर बोक्रामा अलिकति काटेर यसलाई हेर्न सकिन्छ, अलिकति काटेर हेर्छौँ होइन, ग्रेड आछ आएको छैन भन्ने थाहा हुन्छ। यसबाट त्यो भित्र चाहिँ त्यो ग्याप पस्छ, त्यो गाप हो सबभन्दा महँगो पर्ने। आखिर यसमा के छ र यो यति धेरै बहुमूल्य छ त, यसले करोडपति होइन दर्शकबिन, यसले अरबपति बनाउनेछ। आउनुहोस्, बहुमूल्य, बहु उपयोगी र अत्यन्तै तपाईँ हाम्रो मनमा जिज्ञासा र कौतूहलता जगाउने यो रुखको बारेमा यहाँका स्थानीय एक उद्यमी अथवा कृषक टिका शिरीषसँग हामीले केही कुराकानी बुझ्ने प्रयास गरेका छौँ। आउनुहोस्, उनी टिकासँग गरिएको कुराकानी अबको भिडियोमा। यो अगरवुड मैले थाइल्यान्डदेखि ल्याएको, अनि मेरो चाहिँ यो 18 वर्ष भयो यो अगरवुड। अहिले कति वर्ष भएपछि यो बेच्ने हुन्छ? 30 वर्ष काट्नुपर्छ। कति मूल्य पर्छ यसको? यो त पर केजीको अहिले 30-35 हजार अमेरिकन डलर पर्छ, नेपाली 40 लाख लगभग, 40-40 पर्न जान्छ पर केजी। एक बुटमा कति केजी हुन्छ? यो ग्रेडिङ हुन्छ, यसको ग्रेडिङ ग्रेड तयार हुनुपर्छ, अब कति आउँछ भन्ने कुरो थाहा हुँदैन। के निकाल्ने यसबाट? यसबाट त्यो भित्र चाहिँ त्यो गाप पस्छ, त्यो गाप हो सबभन्दा महँगो पर्ने। यो कति वर्षको भएपछि बेच्ने हुन्छ? 30 वर्ष काटेपछि, भाग्यको कुरो हो, 30 वर्ष 20-25 वर्ष पनि तयार हुन्छ, कुनै ग्यारेन्टी हुँदैन यसको, कोही 50 वर्ष पनि लाग्न सक्छ। ग्यारेन्टी भएको यो तयार भएको चाहिँ कसरी थाहा हुन्छ? तयार भएको चाहिँ पछि चाहिँ त्यहाँ ड्रिल गरेर हेर्छौँ हामी, त्यसको ग्रेड आयो कि आएन, अलिकति काटेर हेर्छौँ होइन, ग्रेड आएछ कि आएछ भन्ने थाहा हुन्छ। कति बोर्ड छ तपाईँसँग? मसँग 200 बोर्ड छ यसको, अहिले 200 बोर्ड छ। हजुर, भनेपछि त अबको केही वर्षमा अरबपति यसैले बनाइदिँदो रहेछ? अब हामीले त पहिला नपहिला छोरा नातिले चाहिँ पाउँछन्, छोरा नातिले अरबपति बनाइदिनलाई बोट हुर्किरहेको छ। त्यही हो, छोरा नातिले केही गरेर खान सकेनन् भने त यस्तो यस्तो बेचेर पनि खालन् होइन, त्यसपछि अब छोरा नाति ओहो यो लगाएपछि त पैसा पाउँदैन, मेरो छोरा नातिले पनि फेरि पनि दुःख पाउँदैन, मैले यसो मेरो बाबाजुले यसरी लगाइदिएर मलाई सबै सुविधा भयो, मेरो छोराछोरीलाई पनि यस्तै सुविधा होला भनेर छोराछोरीले पनि यही लगाउला नि फेरि भन्ने सोच मेरो लगाएपछि, अनि त्यसपछि निरन्तर हुँदै जान्छ, अनि विश्व प्रख्यात हुन्छ होइन, फलाना देशमा पनि यस्तो चिजहरू पाउँदो रहेछ भने विदेशमा डलर खोज्नु जानु पर्दैन, डलर यहीँ घरैमा आउँछ होइन। यो युज गर्ने धनाढ्यले युज गर्ने हो, अनि धनाढ्यले युज गर्दाखेरि खोज्न त यहीँ आउनु भयो होइन, नेपालमै आउँछ नि डलर, किन अमेरिका जानु पऱ्यो, किन जापान जानु पऱ्यो, कोरिया जानै पर्दैन, यहीँ आउँछ डलर, बसी बसी घरमै आउँछ। तर चिज चाहिँ उत्पादन हुनु पऱ्यो, तयारी गर्न सक्नु पऱ्यो, नेपालले लगाउनै मान्दैन,
मौसम अहिले 1200 कहिले 500 पनि अहिले इन्डियादेखि पनि आयात गरिरहेका छन् कुनै कम्पनीहरूले। अहिले मैले पनि नर्सरी गर्न सुरु गरिरहेको छु तराईमा। तराईमा कति जग्गा लिएर? मेरो जग्गा छ, मेरो आफ्नै जग्गामा। कति जग्गा? मेरो 10 कट्ठा छ। 10 कट्ठामा कति उमार्दै हुनुहुन्छ? मेरो अहिले त धेरै छैन, मेरो ट्रायल गरेको, अहिले ट्रायल गरेको मेरो 10-15 बुटा पोला छ। अब अर्को सालबाट सुरु हुन्छ, अर्को सालबाट मैले नर्सरी गराउँछु। भनेको अबको 3-4 वर्षपछि तपाईँ फेरि अगरवुडको बिरुवा पनि बेच्नुहुन्छ? मेरो ट्रायलमा पनि हाइटेक टेक्नोलोजीको चाहिँ तपाईँको ग्रिन हाउस छ, अनि 560 स्क्वायर मिटरमा मैले चाहिँ हाइटेक टेक्नोलोजीको ग्रिन हाउस बनाएको छु, अनि त्यो हाम्रो चाहिँ पार्टनरमा चलाएको छौँ, 5 जनाको सेयरमा छ। अनि त्यसमा चाहिँ ह्युमिनिटी अनि त्यसपछि त्यहाँको टेम्परेचर सबै सेन्सर सिस्टम छ। काठलाई भन्नाले यहाँभित्र यसको गाफ हुन्छ होइन, त्यो चुर्न परेको हुन्छ होइन, त्यो कालो आउँछ, गाफ बसेको हुन्छ, त्यो कालोलाई पर किलोलाई 30 देखि भनेपछि 40 देखि 45 लाख नेपाली पर्ने भयो अहिले त्यो पर्छ त्यति। अनि यो त्यो तयार हुनको लागि कति समय लाग्छ? लाग्छ 30-40 वर्ष। अझै 30 कति वर्षको भयो? यो 18 वर्ष भयो। अझ कुनै ग्यारेन्टी हुँदैन, 15 वर्षमा पनि हुनसक्छ, 20 वर्षमा पनि हुनसक्छ, 20-25 वर्षमा पनि हुनसक्छ, चाँडै पनि भन्छ। यत्तिकै भन्दा यसको अहिलेको मूल्य केही छ कि अहिले? यत्तिकैमा पनि पर्छ, तर त्यो ग्रेड तयार नहुनेसम्म चाहिँ त्यति राम्रो रेट। ग्रेड तयार नहुने सम्भावना पनि हुन्छ? नै हुँदैन, त्यो त ग्रेड जसरी पनि तयार हुन्छ। यसलाई अझ 15 वर्ष राख्नुभयो भने यसलाई कति पर्छ, कति जति पर्ला? अब कम्तीमा पनि यसको कति किलो आउँछ यसको ग्रेड, हजुर, त्यो माथि निर्भर हुन्छ। सबैमा सबै हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कम्तीमा पनि कति आउला तपाईँलाई केही अनुमान थाहा छ? अनुमान त करोडौँ आउँछ नि तपाईँको ग्रेड, अब धेरै होइन, धेरै निस्किनु परेन, एउटा बुट्टाबाट 10 किलो निस्क्यो भने पुग्यो। यसबाट 10 किलो छोडौँ, 2 किलो निस्क्यो, 3 किलो निस्क्यो भने 1 करोड कम्तीमा पनि पर्छ पऱ्यो है। र 1 करोड 3 किलो त कम्तीमा पनि निस्कन्छ होला, निस्कन्छ। भनेपछि 15 वर्षपछि यो रुख चाहिँ तपाईँको 1 करोडभन्दा कम्तीमा पनि 1 करोडको हुन्छ। कतिसम्म हुन्छ खास यो मोटाइ, यो ठुलो मोटाइ कति केजीसम्म निस्किन्छ? मोटाइ त तपाईँको यो हामी मान्छेभन्दा पनि ठुलो हुन्छ मोटाइ त, होइन, हाइट पनि लगभग 50-60 फिटसम्म। अनि यसको संरक्षण गर्न केही गर्नुभएको छ हजुरले? केही गर्नै पर्दैन, घर नजिकै छ, घर नजिकै छ, कसैले केही गर्दैन। यो लगाएर पनि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठ भन्ने जस्तै हो, होइन, लगाएर कहाँ बेच्ने, यसको बिक्री गर्ने ठाउँ पनि थाहा हुनु पऱ्यो, आधिकारिक रूपमा जानु पऱ्यो, आधिकारिक रूपमा जानु पऱ्यो, यसको त्यति सजिलो छैन यो बिक्री गर्न। दर्शकहरू हामी यहाँ देख्न सक्छौँ एउटा सानो रुख छ, धेरै ठुलो पनि छैन, 18 वर्षको यो भइसकेको छ, र अझै झन्डै 18-20 वर्षपछि यो कम्तीमा पनि 1 करोडको हुन्छ। कम्तीमा पनि 1 करोडदेखि अझ राम्रो निस्क्यो भने 10 करोड पनि पक्रन सक्छ, धेरै पर्न पनि सक्छ, अब कुनै ग्यारेन्टी नै हुँदैन। तपाईँले अहिलेसम्म कति उत्पादन भएको देख्नु भएको छ एउटा रुखबाट? यो हामीले पाइएको छैन त्यस्तो, हामीले अब विदेशमा पनि हेऱ्यो, रुखहरू त देखियो, अब अर्काको रुख काट्ने कुरो भएन, होइन, ठुलो ठुलो रुखहरू त देखियो, र अब काट्ने त्यसरी। यसको के गन्धले ग्रेड छुट्टिने हो कि केले हो ग्रेड छुट्टिने चाहिँ? त्यो गन्धले भन गन्धले होइन, यसको चाहिँ त्यो भित्र त्यहाँ काटेर हेर्दाखेरि क्वालिटी आउँछ, कालो हुन्छ। करुड भनेको मेरो यो यही हो, 3 वर्ष भयो, उटाको मेरो 18 वर्षको भयो, होइन, त्यो ठुलो बुटा देखिहाल्नु भयो, हजुर। यो अगरवुड भनेको इङ्ग्लिस शब्दमा अगरवुड, नेपालीमा मलाई लाग्छ श्रीखण्ड है, श्रीखण्ड भन्ने यही हो, यही हो मेरो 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 बुझाइमा, म चाहिँ श्रीखण्ड भन्छु। त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड, हरिस भनेर उखान भन्छ नि नेपाली, त्यही हो। त्यसले गर्दा अब मेरो यो गुल्मीको यो भाषे सत्यती गाउँपालिका भाषेमा छ, हजुर, र अर्को रूपन्देही जिल्लाको चाहिँ कञ्चन गाउँपालिकाको रूपन्देहीमा रुद्रपुरमा पनि छ मेरो। तपाईँ आफ्नै? हजुर, मेरो कति बोट छ? उहाँ त धेरै छैन, मेरो घरमा लगाएको 4-5 बोट छ मेरो, होइन, उहाँ पनि लानु भएको छ? उहाँ पनि छ, कसै रूपन्देहीको साथीहरूले हेर्न चाहनुहुन्छ भने मसँग रूपन्देहीमा आएको बेलामा फोनबाट सम्पर्क गरेर। अनि मैले अनुसन्धान गरेको तराईमा एकदम छिटो हुन्छ, छिटो बढ्छ, तर ग्रेडिङ आउने टाइम उयो होइन, तर यहाँ चाहिँ एकदम ढिलो हो नि, फेरि तुसारोले बेला बेलामा अब तुसारो पर्छ, तुसारोले मुन्टाहरू, यो चाहिँ त खास चाहिँ यसले शक्ति दिने काम गर्छ मान्छेलाई, है, इनर्जी दिने काम, वातावरण स्वच्छ बनाउने, मान्छेलाई शक्ति दिने, र यसको चाहिँ स्माइल लियो भने अझै शक्ति पाउने, ह्युमिनिटी पावर बढाउने, यस्तो काम गर्छ। विश्वको सबैभन्दा टप
मा पर्छ यो जति महँगो चिज चाहिँ अरु कुनै पनि छैन काठमाडौँमा। अनि सर यसको गन्धको कारणले गर्दा सर्पहरू आएर बसिरहेको हुन्छ वरिपरि सर्पहरू हुन्छ भन्ने खालको पनि हामीले सुन्छौँ? खै अब मेरो यहाँसम्म मैले कहिले सर्प आएको देखेको छैन, हामीले देखेको छैन। मेरो तराईमा पनि मेरो घर अगाडि नै छ, यो घर अगाडि लगायो भने घरको वातावरणलाई स्वच्छ बनाउने र घरमा त्यो घरमा बस्ने मान्छेहरू चाहिँ शक्ति वर्धक हुने। अनि यो रुखले तपाईँलाई कति आम्दानी दिएला कति वर्ष पछाडि? अब अहिले यो बिरुवा लगाएर मैले लगाउँछु मैले केही भनेर अथवा तपाईँलाई दिन मन भयो भने तपाईँले यो बिरुवालाई कतिसम्म दिन मिल्छ? यो त अब यो हुर्किसकेको बिरुवा यसलाई त लगभग थोरैमा पनि 1,00,000 रुपियाँमा यति सानो बोटको पनि न्यूनतम मूल्य 1,00,000 कुनै ग्यारेन्टी हुँदैन कहिले। अब यसलाई आर्टिफिसियल पनि गराउन सकिन्छ होइन, ग्यारेन्टिङ आउने पनि बनाउन सकिन्छ तर त्यसको चाहिँ रेट चाहिँ अलिकति कम पर्छ। ए सुईहरू प्रयोग गरेर भन्न खोज्नुभएको? तर तपाईँ यसलाई चाहिँ घाउहरू लगाएर अनि त्यसपछि यसलाई औषधीहरू दिएर होइन त्यो गराउनु पनि मिल्छ तर त्यो गराएको रेट र अनि त्यसपछि नेचुरली चाहिँ बनेको रेट चाहिँ फरक हुन्छ। अनि तपाईँले कति बोट लाउनु भएको छ नेपालभरि? नेपालमा मेरो 200 बोटा छ। 200 बोटा कति कति हुर्किए र कति सानै छन्? अब हुर्किएको त मेरो 5-6 बोटा छ ठुलो ठुलो। अब यो खालको चाहिँ मेरो धेरै छ अहिले। अबको तपाईँ 10 वर्षपछि अबको 10-15 वर्ष पछाडि तपाईँ अरबपति? खै भइन्छ भएन त्यो समयले बताउला भन्नाले अहिले परिकल्पना गर्दा? परिकल्पना गर्दा त हो तर अब हेर भइन्छ कि भइँदैन। सर यसलाई हामीलाई चाहियो भने थाइल्यान्डबाटै लिनु यसको बिरुवा? होइन यही नेपालमै पाउँछ। अब नेपालमै पाउँछ? एउटा बिरुवालाई कति पर्छ? एउटा बिरुवालाई अहिले 500-700 कतिमा बेच्छन्? सस्तै रहेछ, 1,000 पनि बेच्छन्। अब आफ्नो आफ्नो 1200 पनि पर्छ। आजभन्दा 2 वर्ष अगाडि 1200, 1 वर्ष अगाडि 1200 चले थियो। हजुर, अनि यसको उपयोगिता केमा प्रयोग हुने भनेर थाहा पाउनु भएको छ सरले? यो धनाड्यले हुन त जसले धनाड्य नभएर जसले भुँग्दाखेरि पुग्दाखेरि जसले गर्दा नि हुन्छ होइन। प्रायः जसो यो मुस्लिम कन्ट्रीमा चाहिँ मुस्लिमहरूले चलाउँछन् र धनी धनी वर्गका मान्छेहरूले चाहिँ यो प्रयोग गर्छन्। स्मेल, यसको स्मेल जलाउने, घरभित्र धुप जलाउने अनि यसको चाहिँ बास्ना ल्याउने, शक्ति बनाउने, बढाउने त्यो काम।